फेरि बन्द घर सिमाना चाहिँ नमिच भनेर एउटा चाहिँ आवाज उठाउने मान्छेलाई, त्यसो गरी नर्नु भनेको त गर्ने एक त्यही हो। तर बजीसम्म घर परिवारसँग सम्पर्क भइसकेपछि अब एक बजी साढे एक बजीको बिचमा घटना घटेको छ भने चाहिँ त्यहाँ त्यो ठाउँमा बोलाएर सब उठाउनु पर्ने, तर परिवारलाई जानकारी दिएन। त्यहाँ मान्छे आवाज जावत गर्ने ठाउँमा चाहिँ त्यो बाटो हिँड्दाखेरि यहाँबाट हिँड्न पाइँदैन भनेर, किन पाइँदैन भनेपछि यहाँ हरिण मारिँदैछ, यो सम्राट गेस्ट हाउसमा चाहिँ बसेको छ अरे त्यहाँ, होइन त्यसरी बसेको चाहिँ पत्ता लाग्छ त्यो मान्छे। त्यहाँको भूमाफियाहरू होइन त्यहाँका दलालहरूले गरेर त्यसो गरी अब उनीहरूको काममा त अभियोग भयो नि त, अब उसले त हरेक ठाउँमा खबरदारी गर्ने भयो नि त, यसले खबरदारी गर्छ। अब यो नभइसकेपछि खबरदारी गर्ने मान्छे हुँदैन भनेको कारणले त्यसरी मारिएको छ कि त्यो अरूलाई चाहिँ के अरे हत्याको अभियोग लाग्छ भने सरकारलाई पनि लाग्नुपर्छ, अरू देशमा छ त कानुन, होइन सरकारले चाहिँ सरकारलाई कानुन लाग्दैन, सरकार कानुन न्यायभन्दा माथिको हो। नमस्ते, मेरो नाम लक्ष्मी पौडेल, म चाहिँ मृतक कुमार पौडेलको दिदी हो। नेपाल सरकारबाट त अहिले केही पनि भएको छैन, होइन मानवाधिकार कर्मीहरूले चाहिँ उहाँहरूले चाहिँ अहिले अब अनुसन्धान सकिसक्नु भयो अरे, होइन अनुसन्धान सकिसक्दा पनि रिपोर्ट सार्वजनिक गर्न उहाँहरू चाहिँ सरकारको दबाबले होला सायद, अब त्यो रिपोर्ट चाहिँ सार्वजनिक गर्न नसक्नु भएको होला कि, किनभने डराउनु पर्ने होइन नि, एउटा मानव अधिकार आयोग भने त मानवको अधिकार हुन नहुन नदिने सेक्टर हो कि होइन हो नि त, होइन जब मानव अधिकार आयोगमा तलब खाएर सरकारको काम गर्ने कि जनताको काम गर्ने, मानवको चाहिँ काम गर्ने कि जनताको के अरे सरकारको काम गर्ने, त्यो हो कि मानव अधिकार आयोगले जब रिपोर्ट चाहिँ अब अहिले भइसक्यो उनीहरूको अनुसन्धान सिद्धिसक्यो भने छ रिपोर्ट सार्वजनिक गर्न किन ढिलाइ गर्दैछ, त्यो हाम्रो चाहिँ मानव अधिकार आयोगलाई एउटा कुरा त्यो प्रश्न थियो, होइन अब जस्तो नेपालमा त मृत्युदण्डको कानुन त छैन, होइन मृत्युदण्डको कानुन नभएको ठाउँमा चाहिँ एउटा अपराधी पनि होइन, होइन एउटा चाहिँ के अरे गरिबको घाँस बाँस कपासको ग्यारेन्टी घर, होइन के अरे अब जस्तो भ्रष्टाचार के अरे बन्द घर सिमाना चाहिँ नमिच भनेर एउटा चाहिँ आवाज उठाउने मान्छेलाई त्यसो गरी मार्नु भनेको त गर्ने एक त्यही हो, त्यहाँ कुनै भिडन्त पनि होइन, सरकारले भिडन्त भन्छ होइन, अब सरकारले चाहिँ के अरे यो चाहिँ दोहोरो भिडन्त होइन, यहाँ चाहिँ यस्तो इन्काउन्टर भनेको चाहिँ त्यो केही पनि होइन, बिहान 9 बजीदेखि नै त्यो ठाउँमा बाटो सिल गरिएको छ, त्यो ठाउँमा बाटो सिल गरेर अगाडिदेखि नै पुलिसहरू परिचालन गरेर त्यहाँबाट कसैलाई जान नदिएको अवस्था छ होइन, अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले जुन बाटो बन्द गरेको छ त्यहाँ अगाडि देख्ने पुलिस जान्थ्यो अगाडि चाहिँ यस्तो अब गाउँले त्यतिखेर तपाईँको दाइका भएको थियो कि या घरमै हुनु, अब यस्तो 12 बजीसम्म घर परिवारसँग सम्पर्क भएको होइन, 12 बजीसम्म घर परिवारसँग सम्पर्क भइसकेपछि अब एक बजी साढे एक बजीको बिचमा घटना घटेको छ भनेको छ त्यहाँ, अब म त त्यति बेला त म त काठमाडौँ थिएँ, मलाई त्यो जानकारी पनि छैन होइन, त्यति बेला म काठमाडौँ थिएँ, मैले 3 बजी मात्रै खबर मैले उताबाट फोन आयो यस्तो भयो भनेपछि हामी यहाँबाट सुमो रिजर्भ लिएर गएको, त्यो दिनको घटना हामीलाई अगाडिको केही पनि थाहा छैन, अब त्यहाँ चाहिँ कस्तो थियो अरे भने अब गाउँलेको भनाइअनुसार घटना घट्यो, परिवारलाई बोलाएन, सब उठाउने बेलामा परिवारलाई बोलाउनु पर्ने हो नि, बोलाउनु पर्ने हो कि होइन, एउटा मानवको अधिकार हो परिवारलाई त्यो ठाउँमा बोलाएर सब उठाउनु पर्ने हो, तर परिवारलाई जानकारी दिएन, त्यहाँ जब परिवारलाई जानकारी नदिइसकेपछि अब त्यहाँबाट सब उठान लग्यो, सब उठान लगिसकेपछि पोस्टमार्टम गर्ने बेला नि परिवारको रोबरमा गर्नुपर्ने हो नि, एउटा मानवको अधिकारभित्र पर्ने कुरा हो त्यो, होइन त्यहाँ पनि मेरो बुवा जब पुगिसक्दाखेरि पनि त्यहाँ हेर्न दिएन, गोली निकालिरहेको थियो अरे होइन, सायद त्यस्तै थियो त्यस्तै देखेको थिएँ, त्यहाँ चाहिँ व्यापक पुलिस परिचालन गरेको थियो अरे त्यो हस्पिटलभित्र पनि होइन, उहाँ चाहिँ गइसकेर हेर्न खोज्दाखेरि उहाँलाई धक्ली धुक्ली गरेर निकालिदियो अरे कि त्यहाँबाट, अनि अब एउटा पुलिसले चाहिँ असह्य भएर अब बुवा उहाँको त मृत्यु भइसक्यो होइन पोस्टमार्टम गरिरहेछ भन्दाखेरि पनि त्यहाँ हेर्न नदिएर उहाँलाई चाहिँ पठाइयो कि, अब त्यो चाहिँ कसरी भने अब त्यहाँ चाहिँ जस्तो मान्छे आवाज जावत गर्ने ठाउँमा चाहिँ त्यो बाटो हिँड्दाखेरि यहाँबाट हिँड्न पाइँदैन भनेर, किन पाइँदैन भनेपछि यहाँ हरिण मारिँदैछ,
होइन यो ठाउँमा चाहिँ हरिण मारिँदैछ भन्ने कसैलाई, अब सबैलाई एउटै कुरा त नभन्ने कसैलाई, विशेष उनीहरूले चाहिँ अब त्यो बाटो 9 बजीदेखि सिल गरेको त्यहाँनिर त कस्तो छ भने, जस्तो म चाहिँ प्रत्यक्ष त्यो ठाउँमा पुगेको छैन, त्यो ठाउँमा पुगेर फोटो खिचेर ल्याएको छ मेरो बहिनीको छोरा बराले, होइन मेरो भाइ पुग्यो त्यो ठाउँमा पुग्यो, त्यो ठाउँमा चाहिँ एकपट्टि चाहिँ खेती गर्ने जग्गा छ अरे होइन, एकपट्टि चाहिँ त्यो जङ्गल जस्तो छ अरे के जङ्गल जस्तो, त्यहाँ चाहिँ पुरा चाउचाउको कार्टुन, पानीका बोतल, मासुको त्यो अब टुक्राहरू, चिउराहरू, त्यो कागजको प्लेटहरू छ अरे, त्यो बिहानदेखि नै बसेको भन्ने बुझिन्छ त्यहाँ, किनभने त्यो खाएर कोही पनि गर्मीको समयमा कोही पनि घरबाट ल्याएर त्यहाँ पिकनिक मनाउँदैन कसैले पनि, हो कि होइन, ल्याउँछ भने थालमा ल्याउँछ, जगमा पानी ल्याउँछ, केही भाँडामा ल्याउँछ, त्यो किनेर कार्टुनमै चल्छ, त्यस्तो गरी ल्याएर त्यहाँ बसेर खाँदैन, त्यस्तो अवस्था छ। त्यहाँ चाहिँ बिहानैदेखि नै एउटा मिटिङ जस्तो बसेको थियो अरे होइन, मिटिङ जस्तो बसेपछि अब मान्छे त्यो ठाउँको मान्छे चाहिँ अलिक सोझा साझा अलि चलाख मान्छेहरू भइदिएको भएदेखि त्यो ठाउँमा के रहेछ भनेर बुझ्न जान्थ्यो होला, सबै अब सामान्य टाइपको मान्छे बसे त्यो खोजी गरेन, त्यहाँ नगरिसकेपछि अब उनीहरूको चाहिँ त्यही मिटिङ रहेछ होइन, बिहानैदेखि बाटो सिल गरेको हुनाले अब त्यो घटना चाहिँ 1 बजेदेखि 1:30 बजेको बिचमा घटेको भन्छन् होइन, जब त्यहाँबाट सब उठाएर लगिसकेपछि त्यहाँको मान्छेहरू त सबै त्यहाँ आयो नि त, कसैले त्यो गाउँको मान्छेले पनि कुनै चाहिँ 500 मिटरको दुरीमा छ अरे घर होइन, कुनै चाहिँ 1.5 किलोमिटर 1 किलोमिटरको दुरीमा छ अरे, अब त्यो घर 500 मिटर भनेको त कति हुन्छ होला भन्नु, 500 मिटरको दुरीमा भने त मान्छेले अलिकति आवाज सवाज आएको सुन्छ त्यो आवाज चाहिँ सुने अरे, अब त्यहाँको मान्छेले कस्तो भने आवाज चाहिँ यस्तो अब चिच्याएको बचाऊ भनेको आवाज चाहिँ सुनेको अरे, अब तर के हो त्यहाँ मान्छेलाई अब त्यसरी मान्छे मार्न लागेको भन्ने कुरै थाहा भएन कि, भएको भए त्यहाँको मान्छेले छोप्थ्यो होला थाहा हुन्थ्यो होला, त्यहाँ चाहिँ पुलिसहरू चाहिँ कस्तो भने धनुषादेखिको 12 धनुषा र 12 देखिको पुलिस छ अरे, त्यहाँ चाहिँ पुलिसहरू पनि व्यापक परिचालन छ अरे, त्यो सब पुलिसको मिले महत्त्वमै हो त्यो भएको चाहिँ, पुलिसको मिले महत्त्वमै त्यहाँ चाहिँ अब भनौँ न स्थानीय प्रहरीलाई चाहिँ थाहा नभएको, काठमाडौँबाट साफ सुटर यो सर्वेन्द्र खनालको घुम्मा टोली गएको छ भनेको छ त्यहाँ होइन, तिनीहरू चाहिँ गएर 1 महिनादेखि हरिण र लालबन्दीमा चाहिँ त्यो गेस्ट हाउसको नामै दिएको छ मान्छेले होइन, नमस्ते गेस्ट हाउस र यो सम्राट गेस्ट हाउसमा चाहिँ बसेको छ अरे त्यहाँ होइन, त्यसरी बसेको चाहिँ पत्ता लगाएको छ त्यो मान्छेले, त्यसो गरी गएर साफ सुटरहरू पनि गएर त्यो स्थानीय प्रहरीहरूलाई चाहिँ थाहा नदिएर तपाईँहरू चाहिँ तयारी अवस्थामा बस्नु, अब यहाँ चाहिँ विशेष काम हुँदैछ भनेपछि अब मान्छेले अब त्यो स्थानीय प्रहरीलाई त मान्छे मार्छ भन्ने कुरा थाहा भएन होइन, अब विशेष काम छ भने केही होला, कसैलाई ठुलै मान्छेलाई समात्ने अथवा उनीहरूले सोच्यो होला कुनै केही चिज चाहिँ समात्ने होला भन्ने सोच्यो होला, अब त्यो भइसकेपछि अब स्थानीय प्रहरीलाई थाहा छैन, जब मारिसकेपछि पनि अब बाटो त त्यहाँ सदरमुकाम जाने बाटो त यो सिधै छ होइन, त्यो बाटोमा चाहिँ अब मान्छेले थाहा पाउँछ र यो गर्छ भनेर एकदम अपहरण शैलीमा चाहिँ त्यो सब चाहिँ लाँदाखेरि पनि 8-10 वटा बिहान अघि पछि लाएर अर्को बाटो अब त्यहाँबाट पनि घुमाएर पूर्वबाट अर्को फुलदर भन्ने ठाउँ छ त्यहाँबाट घुमाएर त्यसो गरी लगेको भने मान्छेले त्यो सबमा स्थानीय बासिन्दाबाट चाहिँ जस्तो घटना घटिसक्यो, घटिसकेपछि प्रहरीका भ्यान सब धान सबै त्यो अघि पछि लागेर लाइनको लाइन गयो अरे के, त्यो भएपछि चाहिँ के भएछ मान्छे चाहिँ प्लास्टिकमा प्याक गरेर छ अरे, मान्छे देखा अरे कहाँ मान्छे मारेर ल्याएको छ भने, मान्छेलाई त्यो सामान्य ठाउँको मान्छेलाई त यो भएन नि त, अब त्यो जब लगिसकेपछि चाहिँ यस्तो भयो आज कसलाई के भयो कहाँ के भयो भन्ने भयो अरे होइन, त्यो भइसकेपछि अब त्यहाँको कसैलाई पनि थाहा छैन, जब घटना घटेर लगिसकेपछि चाहिँ अनि त्यो ठाउँमा अब सबै मान्छे पुगे घटनास्थलमा त पुगे मान्छे त्यस्तो भएको हो, खास गरी चाहिँ अब त्यहाँको के भनेको छ भने मेरो भाइले त एउटा सुकुम्बासीको मुद्दा उठाएको, सुकुम्बासीको मुद्दा उठाउँदाखेरि अब विप्लव माओवादीमा चाहिँ अब गएर विप्लवको चाहिँ त्यहाँको सरलाई इन्चार्ज हो मेरो भाइ, विप्लवको सरलाई जिल्ला इन्चार्ज हो होइन, अब त्यो सरलाई विप्लवको इन्चार्ज भएकै कारणले मात्रै पनि होइन, उसलाई त्यहाँको भूमाफियाहरू होइन त्यहाँका दलालहरूले गरेर त्यसो गरी अब उनीहरूको काममा त अभियोजन भयो नि त, अब उसले त हरेक ठाउँमा खबरदारी गर्ने भयो नि त, यसले खबरदारी गर्छ अब यो नभइसकेपछि खबरदारी गर्ने मान्छे हुँदैन भनेको कारणले त्यसरी मारिएको छ कि, त्यहाँ घटना भएको 3 महिना भइसकेको छ, केही कुराहरू हामीले यहाँ आमासँग पनि कुरा गऱ्यौँ, उहाँको समाजसँग पनि कुराकानी गऱ्यौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब दोषीलाई कारवाही होस् होइन, कारवाही त अब नेपाल सरकारकै मान्छेले गरेर गर्छ गर्दैन त्यो थाहा छैन होइन, तर पनि एउटा मानव अधिकार आयोगबाट चाहिँ जस्ताको तस्तै रिपोर्ट सार्वजनिक होस् होइन, हत्यारालाई कारवाहीको दायरामा ल्याओस्, किन अरूलाई चाहिँ के अरे हत्याको अभियोग लाग्छ भने सरकारलाई पनि लाग्नुपर्छ, अरू देशमा छ त कानुन होइन, सरकारले चाहिँ सरकारलाई कानुन लाग्दैन, सरकार कानुन न्यायभन्दा माथिको हो होइन, सर्वोच्चभन्दा माथिको सरकार होइन नि होइन, सर्वोच्चभन्दा माथिको त सरकार होइन, तिनीहरूलाई नै के अरे कारवाही चाहिँ हुनुपर्छ। हामीले त भनेको छ गृहमन्त्री रामबहादुर थापा के अरे सर्वेन्द्र खनालको साफ सुटर गएको भनेको छ, यहाँ चाहिँ 7 करोड उनीहरूले लिएको भनेको छ होइन, त्यो चाहिँ व्यापक हल्ला छ त्यहाँ जनमानसमा, जो कहिले भन्छ तल गएर सिडिओ र एसपीलाई चाहिँ पैसा खुवाएको, अब त्यो भित्र त अरू पनि होला नि होइन, हजुरले चाँडै न्याय पाउनुहुन्छ भन्ने हामीले आशा लगेका छौँ। र अब एउटा यस्तो पनि हो, अब जस्तो यत्रो घटना घट्यो होइन, एउटा राज्य नै हल्लियो नि, 10 दिन त संसदै अवरोध भयो नि, मिडियाहरूले चाहिँ यो कुरालाई फोकस गरेन कि, हामीलाई चाहिँ मिडियाप्रति आक्रोश भनौँ एउटा दुःख भनौँ होइन त्यो छ, किन स्थानीय मिडियाले त झन् तिनीहरूको त्यो भूमाफियाहरूको त्यो दलालहरूको डरले गर्दै गरेन, त्यत्रो सरलाइका मिडियाहरू छ नि कानमा तेल हालेर सुतेर बसेछ, भोलि तिनीहरूको अवस्था पनि त्यही हो। म त्यो अहिले यहाँबाट यो मिडियाबाट म भन्न चाहन्छु, तिनीहरू पनि पत्रकारको नाममा एउटा कलङ्क हुन्, सरलाइका मिडियाहरू जो जति छन् नि तिनीहरूलाई म यहाँबाट खेद व्यक्त गर्छु, किनभने सबै चिनेका जानेका छन्। कुमार पौडेल भनेको कस्तो मान्छे, युवाको ढुकढुकी हो, कुमार पौडेल भनेको एउटा के अरे अन्यायको विरुद्धमा बोल्ने मान्छे हो, एउटा गरिबको आवाज हो, एउटा निमुमाको आवाज हो, ऊ भनेको कुनै दलाल तस्करी कुनै भ्रष्टाचारी होइन, हो के अरे कुमार भनेको कुनै पनि क्रिमिनल पनि होइन, कसैलाई अनावश्यक दुःख दिने मान्छे पनि होइन, ऊ सबैको एउटा सहारा हो, एउटा गरिबको एउटा सहारा बिहीनको सहारा हो कुमार पौडेल भनेको होइन। तपाईँहरूलाई पनि धन्यवाद होइन, अब जस्ताको तस्तै राखिदिनु होला, अब त्यही हो हाम्रो पनि भन्नु त्यही हो।